पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोपसा भक्तपुर आवाज। पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जोलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित पृथक रेडियो प्रस्तुति खोपस भक्तपुर आवाजमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। कार्यक्रम खोपस तपाईले साताको 3 विभिन्न दिन फरक फरक विषयवस्तुमा सुन्न सक्नुहुनेछ, जस अन्तर्गत हरेक साताको सोमबार बिहान 7:30 देखि 8 बजेसम्म नगरको शिक्षा, स्वास्थ्य र पर्यटनसँग सम्बन्धित विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक साताको बुधबार बिहान 7:30 देखि 8:30 बजेसम्म खोपसको नियमित बुलेटिन विशेष प्रस्तुति र हरेक साताको शुक्रबार साँझ 36 देखि 7 बजेसम्म नगरको कला, संस्कृति अनि सम्पदासँग सम्बन्धित विषयवस्तु सुन्न सक्नुहुनेछ। मात्र संचार जगतको अभिन्न मित्र भक्तपुर FM 105.4 मेगाहर्जको रेडियो तरङ्ग मार्फत, साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाईँ श्रोताले हामीलाई www.bhaktapurfm.com.np लगइन गरी अनलाइन मार्फत र हाम्रो पात्र एप्स मार्फत पनि कार्यक्रम सुन्न सक्नुहुनेछ। साथै तपाईले हामीलाई कार्यक्रम खोपसको युट्युब च्यानल मार्फत पनि कार्यक्रम सुनेर साथ दिन सक्नुहुनेछ। सदाझै कार्यक्रम खोपसको बुधबार विशेष श्रृङ्खलाका साथमा म कार्यक्रम प्रस्तोता सरिता दुवाल लगायत सम्पूर्ण खोपस टिम उपस्थित भइसकेका छौँ। कार्यक्रम खोपसको आजको श्रृङ्खलामा हामी खेलाडी र खेलकुद क्षेत्रमा नगरपालिकाले गरेको उपलब्धि, घोषणापत्रको कार्यान्वयन, नयाँ खेलको प्रवेश, खेल र खेलाडीहरूको व्यावसायिकता, पूर्वाधार निर्माण, त्यस्तै खेलकुदमा चुनौती र व्यवस्थापन लगायतका सन्दर्भमा रहेर भक्तपुर नगरपालिका युवा तथा खेलकुद समितिका संयोजक श्यामकृष्ण खत्रीसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। त्यसैगरी पर्यटन सूचना केन्द्रको पूर्वाधार विकास, यसको आवश्यकता र प्रयोग सम्बन्धमा एक रिपोर्ट सुन्नेछौँ। साथसाथै भक्तपुरमा पर्यटन विकासका लागि के कस्तो पहल गर्नुपर्छ भन्ने सन्दर्भमा सर्वसाधारण जनताको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौँ। साथमा सदाझै भक्तपुर नगरपालिकाका साताभरिका विविध गतिविधिहरू छँदैछन्। शिक्षा, स्वास्थ्य सँगसँगै अतिरिक्त क्रियाकलापका रूपमा रहेको खेलकुद क्षेत्रलाई पनि उत्तिकै महत्त्व दिनु आवश्यक छ। खेलबाट शारीरिक व्यायाम हुने भएकाले शरीरमा जागर पलाउनका साथै शारीरिक र मानसिक वृद्धि विकासमा खेलकुदले निकै सहयोग पुर्याउँछ। तर विडम्बना समाजले खेललाई मनोरञ्जनका रूपमा मात्र लिनु, खेलेर जीवन निर्वाह हुने अवस्था नहुनु, खेलाडीले आफूमा रहेको प्रतिभा र खेलकुदको महत्त्वबारे नबुझ्नु, साथै समाज र अभिभावकले साथ नदिनु, राज्यले खेलकुदमा आवश्यकता अनुसार लगानी र नीति नियम बनाउन नसक्दा धेरैजसो ठाउँहरूमा भलिबल, फुटबल, क्रिकेट, बास्केटबल, टेक्वान्डो, कराते, टेबल टेनिस लगायतका खेल र खेलका प्रतिभाहरू उचित तालिम, प्रशिक्षण र अवसर नपाएर खुम्चिएर रहेका छन्। खेलकुदलाई मर्यादित र व्यवस्थित गराउन, यसको महत्त्व र आवश्यकतालाई बुझाउन र खेलकुद प्रतिको नकारात्मक धारणा परिवर्तन गराउँदै अहिलेको जस्तो कम्प्युटर र मोबाइलमा आफ्नो अधिकतम समय बिताउने नयाँ पुस्तालाई खेलकुदप्रति रुचि जगाउन साथै आकर्षण गर्न आवश्यक छ। खेलकुदले पुरै राष्ट्र, समाज र व्यक्तिको पहिचान र गौरव बढाउने हुँदा खेलकुद विकासको सम्वर्धन, प्रवर्धनका लागि खेलकुद पूर्वाधारको विकास हुन आवश्यक देखिन्छ। पछिल्लो समय भक्तपुर नगरपालिकाले सिङ्गो खेल जगतलाई नै विकास गर्ने उद्देश्यले समय समयमा नगर स्तरीय तथा अन्तर्नगर साथै विद्यालय स्तरीय खेलकुद प्रतियोगिताहरू आयोजना गरी खेलाडीहरूप्रति प्रतिस्पर्धा गराउँदै आइरहेको छ, जसले गर्दा खेल क्षेत्रमा सङ्घर्ष गर्ने खेलाडीहरूलाई हौसला र अवसर पाउनुका साथै खेलप्रति सबै उमेरका समूहहरू सामेल र सहभागी बन्नु सकारात्मक कुरा हो। खेल खेल्दा हार जितको होडबाजी भन्दा पनि अनुशासित र संयमित भएर खेल खेल्नु आवश्यक छ। श्रोता, यसै सन्दर्भमा कार्यक्रममा अब हामी खेलाडी र खेल क्षेत्रमा नगरपालिकाले गर्दै आइरहेको उपलब्धि, नयाँ खेलको प्रवेश, घोषणापत्रको कार्यान्वयन, पूर्वाधार विकास, त्यस्तै चुनौती र व्यवस्थापन लगायत यससँग सम्बन्धित अन्य विविध विषयवस्तुको सेरोफेरोमा रहेर अन्तरङ्ग कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ युवा तथा खेलकुद समितिका संयोजक श्यामकृष्ण खत्री, साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुसी। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको आजको बसाइमा भक्तपुर नगरपालिकाका लागि निर्वाचित जनप्रतिनिधिहरूले 2074 सालको चुनाव ताका जनतालाई दिएको प्रतिबद्धता अनुरूप
खेलकुद क्षेत्रमा यो 5 वर्षको दौरानमा हासिल गरेका महत्त्वपूर्ण उपलब्धिहरूका बारेमा विशेष चर्चा गर्दैछौँ। विशेष गरी 2074 सालको स्थानीय निर्वाचनका लागि नेपाल मजदुर किसान पार्टीको तर्फबाट जुन उम्मेदवारी दिनुभएको थियो, उहाँहरूले घोषणापत्रमा खेलकुदको लागि भनेर प्रमुखतः 3वटा बुदामा खेलकुद प्रशिक्षणलाई चालु राख्ने र प्रत्येक वर्ष अन्तर्नगर खेलकुद प्रतियोगिता गर्ने, त्यस्तै इन्डोर र आउटडोर खेलकुद भवन र खेल मैदान निर्माणमा जोड दिने गरी घोषणापत्रमा उल्लेख गरिएको थियो भने अब यी विविध पक्षका बारेमा आजको बसाइमा हामी कुराकानी गर्दैछौँ। र यसका लागि हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका युवा तथा खेलकुद समितिका संयोजक एवं वडा नम्बर 1 का वडा अध्यक्ष श्यामकृष्ण खत्री। आउनुहोस् उहाँसँगको अन्तर्संवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर। धन्यवाद। लगभग 2074 सालको स्थानीय निर्वाचन पछाडि अब अर्को निर्वाचनको पर्खाइमा छौँ हामी। आम जनता, श्रोताहरू, दर्शकहरू यो निर्वाचनको पर्खाइमा रहँदाखेरि लगभग 5 वर्षको यो दौरानमा भक्तपुर नगरपालिकामा जुन भक्तपुरमा जनप्रतिनिधिहरू भएर तपाईँहरू निर्वाचित हुनुभयो, यो बिचमा खेलकुद क्षेत्रको विषयमा आज हामी कुराकानी गर्दैछौँ। सबभन्दा पहिला घोषणापत्र या प्रतिबद्धता अनुरूप यो 5 वर्षको दौरानमा खेल र खेलाडीको क्षेत्रमा हामीले गरेका केही महत्त्वपूर्ण उपलब्धिको बारेमा थोरै चर्चा गरिदिनुहोस् न। सुरुमा हुन त 2074 को निर्वाचनमा नेपाल मजदुर किसान पार्टीका उम्मेदवारहरू हामी 10 वडामा मेयर, उपमेयर, वडा अध्यक्ष र वडा सदस्य लगायत नेपाल मजदुर किसान पार्टीका जुन उम्मेदवारहरू विजय भए, त्यसअनुसार भक्तपुर नगरपालिकामा हामी गइसकेपछि कार्यपालिकाले मेरो अध्यक्षतामा 5 सदस्यीय युवा तथा खेलकुद समिति 2074 असार 7 गते गठन गरियो। 2074 असार 23 गतेको बैठकबाट उत्कृष्ट खेलाडी रेफ्री सम्मान कार्यक्रमलाई हामीले प्राथमिकता दियो भन्ने विभिन्न टिम, क्लब, पुस्तकालय, वाचनालय, सङ्घ संस्थाले आयोजना गरेको खेलकुद प्रतियोगितालाई सहयोग गर्ने हामीले निर्णय गर्यौँ र 2074 कार्तिक 9, 10 र 11 गते भक्तपुर नगरव्यापी विद्यालय स्तरको खेलकुद प्रतियोगिता 5 वर्षसम्म निरन्तरता सञ्चालन गरियो र साथसाथै 2076 श्रावणदेखि हालसम्म अथवा 5 वर्षसम्म हामीले युवाहरूलाई परिचालन गर्नको लागि विभिन्न गोष्ठीहरू सञ्चालन गऱ्यौँ। त्यस अन्तर्गत युवा दिवस लगायत विभिन्न पक्षमा हामीले युवाहरूलाई परिचालन गरी भलिबल, कराटे, एथलेटिक्स, बुढीचाल, अन्तर्नगर प्रतियोगिता हामीले सम्पन्न गऱ्यौँ र साथसाथै विद्यार्थीहरूलाई जुन अनुशासित रूप बनाउनु पर्छ भनेर हामीले मार्च पास्ट प्रतियोगितालाई पनि प्राथमिकता दियौँ। युवा लक्षित विभिन्न तालिमहरू हामीले सञ्चालन गऱ्यौँ र साथसाथै कभर हलको विषयमा जुन घोषणापत्रलाई हामीले मार्गनिर्देशनको रूपमा लिएर लिवाली कभर हल हामीले निर्माण गरिरहेका छौँ भने अन्तिम चरणमा पुगिसकेको छ। बेखाल कभर हल हामीले निर्माण कार्यलाई अगाडि बढाएका छौँ र साथसाथै कमल विनायक कभर हललाई स्तरोत्तरीकरण गरी हामीले बक्सिङ रिङ व्यवस्था समेत हामीले गरिसकेको छ र साथसाथै सबै खेलको लागि उपयुक्त हुने म्याटको हामीले व्यवस्था गरिसकेका छौँ भने वडाका छात्र छात्राहरूलाई आत्मरक्षा सम्बन्धी तालिम र भक्तपुर नगरपालिकाको 69औं नगरपालिका दिवसको अवसरमा हामीले जिम्नास्टिक खेललाई प्रशिक्षण सुरु गर्यौँ र साथसाथै पूर्णकालीन प्रशिक्षकहरू मार्फत विद्यालयमा हामीले खेलकुद प्रशिक्षक मार्फत हामीले तालिम सञ्चालन गऱ्यौँ र साथसाथै टिम, क्लब, वाचनालय र सङ्घ संस्थाहरूलाई क्रियाशील भक्तपुर नगरभित्र 23 स्थानमा हामीले अहिले शारीरिक व्यायामशालाहरू स्थापना गरिसकेका छौँ र 2076 चैत्र 11 गतेदेखि विश्वभर फैलिएको कोभिड-19 रोकथामका लागि 10 वडाहरूमा हामीले 50-50 जना स्वयंसेवक हामी परिचालन गऱ्यौँ र साथसाथै नगरपालिका स्थापना दिवसको अवसरमा जनप्रतिनिधिहरू बीच र कर्मचारीहरू बीच खेलकुद प्रतियोगितालाई पनि हामीले प्राथमिकता राखेर हामीले सञ्चालन गर्दै गयौँ र कोभिडको समयमा अनलाइन शारीरिक व्यायाम पनि हामीले सञ्चालन गरेका थियौँ। भनेपछि यो 5 वर्षको दौरानमा खेल र खेलाडीको क्षेत्र र पूर्वाधारको क्षेत्रमा हामीले महत्त्वपूर्ण रूपमा हासिल गरेका यो उपलब्धिहरू भए र यो बिचमा जस्तै धेरै कुराहरू तपाईँले बताइसक्नुभयो 2074 सालको स्थानीय निर्वाचन पश्चात हालसम्मको अवस्थाको बारेमा र एक दुईवटा मैले प्रमुख त केही बुदाहरूमा अझ थप स्पष्ट हुन चाहेँ। जस्तै खेलको क्षेत्रमा हुन त निर्वाचित हुनु अगाडि पनि केही खेलहरू प्रशिक्षणमा रहेकै थियो र नयाँ खेलहरू थपिएको कुरा पनि आयो र कतिको खेलाडी उत्पादन गऱ्यौँ र नयाँ खेलहरू के हामी भित्रायौँ यो बिचमा।
अब नयाँ खेल हामीले जिम्नास्टिक खेललाई हामीले प्राथमिकता राखेर अथवा टिम क्लबहरू जिल्ला सङ्घहरूसँग समन्वय गरेर उहाँहरूको सल्लाह र सुझाव अनुसार हामीले जिम्नास्टिक खेललाई प्रशिक्षण सुरु गऱ्यौँ र त्यो अनुसार 6वटा खेल का प्रत्येक खेलमा विभिन्न खेलाडीहरू सहभागी अनुसार 130 देखि 150 जना नियमित रूपमा प्रशिक्षण भइरहेको छ, जसमध्ये जिल्ला, नगर, क्षेत्रीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरू उत्पादन भएका छन्। हिजो 2078 12 महिना 7 गतेदेखि जुन प्रदेश स्तरीय खेलकुद प्रतियोगिता सुरु भएको छ। देशको विभिन्न ठाउँमा यो प्रदेश स्तरीय खेलकुद प्रतियोगिता सुरु भइरहँदाखेरि भक्तपुर नगरपालिकाका प्रशिक्षार्थीहरू त्यो प्रतियोगितामा सहभागी भएको हामीले पाइरहेका छौँ र साथसाथै निर्णायक साथीहरू पनि जुन प्रशिक्षणमा रहेका हाम्रा निर्णायकज्यूहरू हुनुहुन्छ उहाँहरू पनि अहिले त्यो प्रदेश स्तरीयको खेलकुद प्रतियोगितामा निर्णायकको रूपमा जानुभएको छ र साथसाथै कोचको रूपमा पनि हामीले हाम्रै प्रशिक्षकहरू अहिले गइराखेको अवस्था छ। त्यस हिसाबमा हामीले जुन भक्तपुर नगरपालिकाले जुन उद्देश्य राखेको छ, जुन खेलकुद क्षेत्रमा पनि भक्तपुरलाई जसरी भक्तपुर चिनाउनको लागि प्रयासरत छन् र त्यही अनुसार खेलाडी र प्रशिक्षक र साथसाथै निर्णायक साथीहरू र जिल्ला सङ्घका साथीहरूले भक्तपुर नगरपालिकालाई अहिले सहयोगी रूपमा काम गरिरहेको हामीले पाइरहेछौँ र त्यस हिसाबले हाम्रो राष्ट्र तथा अन्तर्राष्ट्रिय क्षेत्रीय स्तरको र नगर स्तरीय जिल्ला स्तरीयको खेलाडीहरू उत्पादन भइरहेको छ। भनेपछि जसरी विगतका दिनहरूमा भक्तपुर नगरपालिकाले शिक्षा स्वास्थ्यमा आफ्नो पाइला एकदमै सकारात्मक रूपमा अगाडि बढाइरहेको थियो, त्यही अनुरूप खेल क्षेत्रमा खेलाडी क्षेत्रमा पनि यो किसिमको उपलब्धिहरू हासिल गरिरहेका छौँ भन्ने कुरा भयो। र जस्तै अब यो बिचमा भक्तपुरकै खेलाडीहरू विभिन्न प्रतियोगिता राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा गइराख्दाखेरि उहाँहरूको फिडब्याक कतिको सक्षम पाउनुभयो र हामीले कति जस्तै मेडलका कुरा या जित हारसँग कसरी जोडेका छौँ, कतिको उपलब्धि भयो जस्तो लाग्यो? अहिले भक्तपुर नगरपालिकाका जुन प्रशिक्षार्थीहरू जुन विभिन्न प्रतियोगिताहरूमा सहभागी भएका छन् अहिलेसम्ममा विभिन्न मेडलहरू प्राप्त गरेको छन् र साथसाथै जुन अहिले हाम्रो प्रशिक्षार्थीहरू प्रशिक्षकहरू विभिन्न गेममा भाग लिएर आउनुहुन्छ र उहाँहरूले मूल्याङ्कन गर्नुहुन्छ र हामीले भक्तपुर नगरव्यापी जुन विद्यालय स्तरको प्रतियोगिताहरू छन् त्यो प्रतियोगिता र राष्ट्रिय स्तरको क्षेत्रीय स्तरको जुन तुलना उहाँहरूले गर्नुहुन्छ त्यो अनुसार हामीले भक्तपुर नगरपालिकाले जुन अहिले गरिरहेको विद्यालय स्तरको खेलकुद प्रतियोगिता छ त्यो स्तरीय छ भन्ने कुराहरू उहाँहरूले भनिराख्नु भएको छ। भनेपछि जस फिडब्याक चाहिँ राम्रो पाउनुभएको छ भन्ने कुरा हो। जस्तै अब यो बिचमा केही खेलहरू नयाँ खेलहरू स्थानीय परम्परागत खेलको पनि कुरा आएको छ। स्थानीय पाठ्यक्रम बनाइसके पछाडि विगतमा अब हाम्रा परम्परागत रूपमा चल्दै आएको खेललाई अब हामीले पनि खेल्नुपर्छ, नयाँ पुस्ताले यसलाई पनि उपयोग गर्नुपर्छ भन्दै गर्दाखेरि हामीले कस्ता खेलहरूलाई जोड्न खोज्यौँ त? भक्तपुर नगरपालिकाले जुन स्थानीय पाठ्यपुस्तक निर्माणपछि जुन स्थानीय खेललाई पनि प्राथमिकता राख्दै जुन पाठ्यक्रममा समावेश गरिसकेपछि भक्तपुर नगरपालिका युवा तथा खेलकुद समितिले जुन पाठ्यक्रममा समावेश भएका जुन कसिम मलापमाया छ त्यो कसिम मलापमायालाई पनि प्राथमिकता दिएर हामीले प्रतियोगितामा समावेश गऱ्यौँ र साथसाथै अहिले जुन टोलमा अहिले कसिम मलापमाया विभिन्न सङ्घ संस्थाहरू टिम क्लबहरूले सञ्चालन गर्दै आएको छ। अस्ति मात्र जुन एकवटा कार्यालय अन्तर्गतको खेलकुद समितिले कसिम मलापमाया लगायत विभिन्न खेलहरू प्रतियोगिता सम्पन्न गरिसकेको छ भने अब भोलिदेखि भक्तपुर नगरपालिका वडा नम्बर 9 वडा कार्यालय अन्तर खेलकुद समितिले भोलिदेखि हामी कसिम मलापमाया सञ्चालनमा ल्याउने छ र साथसाथै जुन अहिले वडा नम्बर 8 ले पनि जुन ब्याडमिन्टन प्रतियोगिता अथवा जिल्ला ब्याडमिन्टन सङ्घको आयोजनामा ब्याडमिन्टन प्रतियोगिता राष्ट्र स्तरको ब्याडमिन्टन प्रतियोगिता सञ्चालन गर्दैछ र साथै अहिले विभिन्न वडाहरूमा जुन नगरपालिकाले प्रत्येक वर्ष गर्दै आएको अन्तर्नगर खेलकुद प्रतियोगिता यस वर्ष कोरोनाको कारणले हामीले गर्न सकेनौँ र त्यो अनुसार हामीले खेलसँग सम्बन्धित बुद्धिजीवी र खेलाडी र साथसाथै जिल्ला सङ्घहरूसँग सम्पर्क गरेर हामीले यस वर्ष हामीले कुन खेल गर्दाखेरि उपयुक्त हुन्छ र खेललाई अगाडि बढाउनलाई के गर्नु पर्ला भनेर हामीले छलफल गर्दाखेरि उहाँहरूले यस वर्ष कोरोनाका कारणले विभिन्न नगरबाट आउने जुन खेलाडीहरू प्रशिक्षकहरू अथवा
टिम म्यानेजरहरूसँग अथवा हाम्रो भक्तपुरमा नै त्यो जुन कोरोना फैलिन सक्ने सम्भावना धेरै भएकोले यस वर्ष चाहिँ अन्तर्नगर नगर्नु, प्रत्येक वडामा युवा परिचालन गरेर खेलकुद समितिलाई सञ्चालन गर्नुपर्छ भन्ने हामीलाई सुझाव आएको छ। त्यही अनुसार अहिले वडामा खेलकुद प्रतियोगिता भइरहेको छ। अन्तर्नगरकै कुरा आयो, सुरुमा पनि तपाईँले भन्नु सक्नुभएको कुरा हो। हुन त विगतको अभ्यास पनि भक्तपुर नगरपालिकासँग थियो र 74 सालको स्थानीय निर्वाचन पश्चात पनि प्रत्येक वर्ष नतुताइकन एउटा न एउटा खेलसँग अन्तर्नगर व्यापी हामीले खेलकुद पनि गऱ्यौँ। यो वर्ष कोरोनाको कारण नहुने भन्ने कुरा आइसके पछाडि अब वडा खेलकुदको कुरा पनि उठाउनु भयो। मैले अलिकति यसमा स्पष्ट हुन चाहेँ। हुन त 74 सालको स्थानीय निर्वाचन अगाडि पनि धेरै समय अगाडि भक्तपुर नगरका वडा खेलकुद समिति थियो, तर त्यसले त्यति काम नगरेको हो कि अब 74 सालको स्थानीय निर्वाचन पश्चात प्रत्येक वडामा निश्चित अब नगरपालिका आफैले नै इनिसिएट गरेर या बजेटिङ गर्ने हिसाबले पनि वडा खेलकुद समिति बनाइएको हो कि यसको अलिकति प्रिफेस बताइदिनुहोस् न। वडा खेलकुद समिति कस्तो हुन्छ र यसले कसरी काम गरिरहेको छ? 2074 फागुन 12 गते जुन नगरपालिकाको निर्णय अनुसार हामीले प्रत्येक वडा समिति अन्तर्गत रहने गरी हामीले प्रत्येक 10 वडामा हामीले वडा खेलकुद समितिहरू गठन गऱ्यौँ र सञ्चालनमा पनि आयो। वडा खेलकुद समितिहरू क्रियाशील जुन बनाउने हाम्रो उद्देश्य हो, नगरपालिकाको उद्देश्य हो, त्यो अनुसार हामीले प्रत्येक हरेक काममा युवा खेलकुद समितिले जुन खेलकुद अथवा वडा स्तरीय खेलकुद प्रतियोगिता लगायत विभिन्न समयमा वडा स्तरीय मात्र नभइकन नगरपालिकाले गर्ने कुनै पनि खेलकुद प्रतियोगितामा सहयोगी को लागि पनि हामीले एउटा खेलकुद समितिलाई हामीले गठन गऱ्यौँ र साथसाथै देशमा हुने विभिन्न गतिविधिहरू, सामाजिक कार्यहरू अथवा कोरोनाको समयमा हामीले जुन युवाहरूलाई परिचालन गऱ्यौँ अथवा खेलाडीहरूलाई परिचालन गऱ्यौँ र त्यही अनुरूप हामीले यो वडा स्तरीय खेलकुद समितिहरू गठन गरेका थियौँ र भौतिक सहयोग र आर्थिक सहयोगमा जुन नगरपालिकाले वडा खेलकुद समितिलाई गरिरहेछ त्यो अनुसार वडा खेलकुद समितिहरू परिचालन पनि भइराखेको छ र सञ्चालनमा पनि आएको छ। हाम्रो उद्देश्य भनेको नै क्रियाशील बनाउने हो र सरसफाई, सभा गोष्ठी र स्वयंसेवक भई जनताको सेवा गर्न सभा गोष्ठी गरी समाज परिवर्तनप्रति सचेत नागरिक तयार पार्ने गर्ने अथवा विभिन्न कार्यक्रमहरू सञ्चालन गरी वडामा र नगरपालिकामा बाट वडा खेलकुदलाई सञ्चालन गर्दै आइरहेका छौँ। वडा खेलकुद समितिको यो एउटा जिम्मेवारी, गहन जिम्मेवारी हो र यो क्रममा पछिल्लो स्थितिमा हामीले अब खेलकुदका पूर्वाधारको कुरा पनि अघि सुरुमा तपाईँले थोरै जोड्नुभयो। विशेष गरी भक्तपुरमा अब खेलकुदको क्षेत्र 74 सालको स्थानीय निर्वाचन अगाडि अलिकति फितलो भएको अवस्था पनि थियो र पूर्वाधारको कमीले गर्दाखेरि खेल्न चाहेर पनि खेल मैदान नहुने, भवन नहुने गरेको अवस्था र यो बिचमा 74 सालको स्थानीय निर्वाचन पश्चात हामीले कतिवटा खेलकुद भवन या खेल मैदानमा के कस्तो काम गर्यौँ अलिकति विस्तृत रूपमा भनिदिनुहोस्। अब यसमा जुन भक्तपुर नगरपालिकाका मेयरज्यूले युवा खेलकुद समितिलाई घचघचाइराख्नु भएको छ, नगरभित्र एउटा फुटसलको ग्राउन्ड बनाउनु भनेर पटक पटक उहाँले आग्रह गर्नुहुन्छ, तर हामीले जुन नगर क्षेत्रभित्र जुन फुटसलको लागि आवश्यक जुन पूर्वाधार अथवा जग्गा हामीले उपलब्ध गर्न सकिरहेका छैनौँ र भएको ठाउँमा पनि हामीले स्तर उन्नतिको लागि हामीले प्रयास त गरि नै राखेका छौँ। जुन पूर्वाधार विकास निर्माणमा हामीले लिबालिबी कभरहल हामीले बनाइसकेका छौँ र भोलिदेखि हाम्रो राष्ट्रिय स्तरको जुन ब्याडमिन्टन प्रतियोगिता छ त्यो ब्याडमिन्टन प्रतियोगिता त्यही हलमा भोलिदेखि सुरु हुनेछ। बक्सिङ र कराटे हल स्तर उन्नति हामीले गरिसकेका छौँ। बेखाल कभर हल निर्माण कार्य हुँदैछ र सिद्धपोखरीको उत्तरतर्फको खेल मैदानलाई हामीले घेराबार हालेर अहिले सर्वसाधारण जुन खेल्ने मिल्ने गरी हामीले तयार गरिसकेका छौँ भन्ने शहीद स्मृति खेल मैदान र मैसुरी खेल मैदान जुन प्राविधिक कारणले हामीले त्यो बनाउन सकिरहेका छैनौँ, डिजाइन भइसकेको छ र भने इस्टिमेट कार्य भइराखेको म जानकारी गराउन चाहन्छौँ। साथै अहिले राम मन्दिर भक्तपुर वडा नम्बर 4 मा हामीले जिम्नास्टिक कभर हल बनाउनको लागि हामीले प्राविधिकहरूलाई पठाएर त्यो जग्गाको जुन डिजाइनहरू गरिराखेको छ त्यो डिजाइन र इस्टिमेट तयार भइसकेपछि त्यसलाई पनि अगाडि बढाउने जुन उद्देश्य राखेको छ नगरपालिकाले त्यो अनुसार हामी जुन भौतिक पूर्वाधारलाई पनि हामीले नगरपालिकाले यसरी प्राथमिकताका साथ अगाडि राखेको हामीले जानकारी गराउन चाहन्छौँ।
यो बिचमा अब जस्तो तपाईँले यो खेलाडी र खेलकुदको कुरा गरिरहँदाखेरि एउटा नयाँ कुरो भक्तपुरमा थप प्रयासको रूपमा व्यायामशालाको कुरो पनि आएको छ। तपाईँले सुरुमा पनि भन्नुभयो भक्तपुर नगरका लगभग 23वटा ठाउँमा शारीरिक व्यायामशाला स्थापना गर्नु एउटा उदाहरणीय काम भयो। तत्कालीन समयमा सञ्चार माध्यमहरूले पनि धेरैले कभर गरेको समाचार हो। भक्तपुरमा यो एउटा नयाँ प्रयास भयो है। युवा तथा अब अलिकति ज्येष्ठ नागरिकहरूले पनि उपयोग गर्न पाउने भयो भन्ने कुरा आयो। अलिकति यसको बारेमा थोरै कहाँबाट आयो यो कन्सेप्ट या यो परिकल्पना, यसलाई हामीले कसरी प्रवेश गरायौँ? अब यसमा चाहिँ जुन भक्तपुर नगरपालिकाले जुन नगरवासीहरूलाई पनि स्वस्थ तन्दुरुस्त राख्नको लागि खेलकुदको माध्यमबाट पनि हामीले गर्नुपर्छ भन्ने जुन धारणा लिएर जुन नगरपालिका अगाडि बढिरहेको छ, स्वास्थ्य शिक्षा सम्पदा संरक्षण लगायत जुन आधारभूत आवश्यकताहरू जुन छ नगरवासीहरूको त्यसलाई हामीले पुरा गर्नुपर्छ भन्ने कुरा जुन नगरपालिकाको उद्देश्यलाई लिएर हामीले यो खुला रूपमा राखिएको शारीरिक व्यायाम स्थल हामीले विभिन्न माध्यमबाट जुन यसलाई चाहिँ खुला क्षेत्रमा नै राख्नुपर्छ भनेर हामीले विभिन्न बुद्धिजीवीहरूको सल्लाह र मेयरज्यू आफै जुन सामग्री जुन अहिले खुला रूपमा राखिएको सामग्री छ त्यो उहाँले आफै जानु भएर निरीक्षण गर्नुभयो र उहाँले प्रयोग गरिसकेपछि जुन अहिले खुला ठाउँमा राख्ने निर्णय गर्यौँ र त्यही अनुसार हामीले नेपाल मजदुर किसान पार्टीको घोषणापत्रलाई नै आधार मानेर यो वडामा जुन वडा खेलकुद समिति मार्फत सञ्चालन गर्ने गरी हामीले यो व्यायाम सामग्रीहरू खुला क्षेत्रमा राखेका छौँ र त्यो अनुसार अहिले सञ्चालन भइरहेको छ र नगरको खुल्ला ठाउँमा र विद्यालय कलेजहरूमा पनि यो सञ्चालनमा आइरहेको छ। भनिन्छ कुनै पनि काम सुरु गर्नु आफैमा महत्त्वपूर्ण हो र त्योभन्दा बढी निरन्तरता दिनु र त्यसलाई व्यवस्थापनमा लैजानु अर्को चुनौती कुरा हो। र यो व्यायामशालाकै विषयमा पछिल्लो समाचारहरू पनि आइरहेको छ। अहिले धेरै जसो व्यायामशाला फेरि यो कोरोना पछाडि अहिले पुनः सुचारू गर्ने अवस्था पनि छ, तर केही ठाउँहरूमा त्यति व्यवस्थित नदेखिएको या त्यो सामग्रीहरू जुन व्यायाम गर्ने सामग्री राखिएका छन् ती सामग्रीहरू ठिक अवस्थामा या प्रयोग गर्ने अवस्थामा नरहेका गुनासोहरू पनि जनताबाट आइरहेको छ। कतिको निरीक्षण गर्नुभएको छ? अब यसमा चाहिँ अब हामीले वडा समिति अन्तर्गत जुन गठन गरेको खेलकुद समिति छ उहाँहरूलाई नै हामीले जिम्मा दिएर अगाडि बढाएका छौँ र उहाँहरूले जुन वडावासीहरूको सल्लाह र सुझाव आएपछि समय समयमा मर्मत सम्भार गरिराख्नु भएको छ। कुनै ठाउँमा ढिला भएको पनि हुनसक्छ। त्यो अनुसार अब जुन खेलकुद समिति नगरपालिका वडा समितिले जुन खेलकुद व्यायाम सामग्रीहरू छन् ती सुरक्षित गर्नुपर्छ, प्रयोग गर्नुपर्छ र बिग्रिएकोलाई मर्मत सम्भार गर्नुपर्छ र अरू थप नयाँ सामग्रीहरू पनि ल्याउनुपर्छ भन्ने कुराहरू सुझावहरू आइरहेको छ। त्यो अनुसार नगरपालिकाले प्रयासहरू गरिराखेका छन्। यो बिचमा मैले व्यायामशालाकै अझ थप कुराकानी गर्न चाहेँ। तपाईँ संयोजक पनि हुनुहुन्छ र तपाईँले जिम्मेवारी दिइराख्दाखेरि पनि यद्यपि त्यसको प्रयोगको बारेमा अझै पनि धेरै मान्छेहरू अनभिज्ञ हुने र बालबालिकाहरू साना बालबालिकाहरूले पनि त्यसलाई प्रयोग गर्ने हुनाले त्यसको दुरुपयोग पो हुन सक्ने हो कि या त्यसले गर्दा अन्य घटनाहरू हुन सक्ने सम्भावनाप्रति हामी कति सचेत छौँ? अब यसमा यो जुन शारीरिक जुन व्यायाम सामग्रीहरू छन् यो जुन खुट्टादेखि टाउकोसम्मका विभिन्न अङ्गहरू सञ्चालन गर्ने खालका हाम्रो सामग्रीहरू छन्। त्यो अनुसार हामीले वडा खेलकुद समितिहरूलाई हामीले जानकारी गराएर अनि उहाँहरू मार्फत पहिलो चरणमा जुन खेल सामग्री अथवा व्यायाम सामग्री प्रयोग गर्न आउने जुन वडावासी नगरवासीहरू हुनुहुन्छ उहाँहरूलाई त्यो अनुसार उहाँहरूलाई सिकाउने प्रयास पनि भए र गरिराखेको पनि छ। र अब आगामी दिनहरूमा जुन व्यायाम सामग्रीको जुन नामाकरणसहित त्यो कसरी प्रयोग गर्ने भन्ने पोस्टरसहित राख्ने हाम्रो प्रयास पनि भइरहेको छ। भनेपछि जो सुरुवात गरिसके पछाडि त्यसलाई निरन्तरता र व्यवस्थापनतिर चाहिँ हामी अत्यन्त संवेदनशील छौँ भन्ने कुरा भयो। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको आजको बसाइमा भक्तपुर नगरपालिकामा 2074 सालको स्थानीय निर्वाचनबाट निर्वाचित भएर आउनुभएका जनप्रतिनिधिहरूले विशेष त खेलकुद क्षेत्रमा भक्तपुरको खेलकुद क्षेत्रमा यो 5 वर्षको दौरानमा हासिल गरेका महत्त्वपूर्ण उपलब्धिहरूको बारेमा विशेष चर्चा गर्दैछौँ र यो चर्चाको लागि आजको बसाइमा हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका युवा तथा खेलकुद समितिका संयोजक एवं भक्तपुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्यामकृष्ण खत्रीज्यू। लगभग यो बसाइको हामी अन्त्यतिर आइसक्यौँ र तपाईँ खेलकुद बाहेक युवा अब हुन त युवा र खेलकुद धेरै हदसम्म जोडिएको पक्ष पनि भयो। सुरुवातमा युवासँग सम्बन्धित समस्याको बारेमा पनि थोरै उठान गर्नुभयो। अहिले पछिल्लो
पछिल्लो समयमा जस्तै विशेष त युवाहरू विदेशतिर जाने प्रवृत्ति पनि बढिरहेको अवस्था, अनि अर्कोतिर युवा स्वरोजगारको समस्या पनि छ र युवा परिचालन अत्यावश्यक नै छ। युवाहरू अब विदेशतिर मात्रै होइन कुलतमा फस्ने, अन्य नराम्रा कामहरूमा फस्ने गरेका उदाहरण पनि छन्। यसलाई नगरपालिकाले कसरी हेरिरहेको छ? यसमा यो जुन भक्तपुर नगरपालिकाले जुन प्रशिक्षणमा रहेका खेलाडीहरू अथवा नगरभित्र रहेका राम्रा खेलाडीहरूलाई हामीले वर्षको उत्कृष्ट खेलाडी सम्मान कार्यक्रम गरिरहेका छौँ र साथसाथै नगरपालिकाले जुन प्रशिक्षणका प्रशिक्षार्थीहरू काठमाडौँ लगायत विभिन्न देशको विभिन्न ठाउँमा जुन खेलहरू खेल्न जाँदाखेरि अलि हाम्रो खेलाडीहरूले गर्ने जुन प्रदर्शन गर्ने खेलको आधारमा सशस्त्र प्रहरी, नेपाल प्रहरी, आर्मी लगायत विभिन्न टिम क्लबमा व्यावसायिक रूपमा गएको हामीले पाइरहेका छौँ र साथसाथै खेलाडी मात्र नभइकन हाम्रो प्रशिक्षकहरू र साथसाथै प्रशिक्षकहरू र विभिन्न विद्यालयहरूमा गएर प्रशिक्षण दिइरहेको छ र साथसाथै निर्णायकहरू देशको विभिन्न भागमा गएर ठाउँमा गएर यो राष्ट्र स्तरको, नगर स्तरको, गाउँ स्तरको, गाउँपालिका स्तरको खेलकुद प्रतियोगितामा पनि निर्णायकको रूपमा यसरी भूमिका निर्वाह गर्दै जानुभएको छ र युवा र जुन खेलाडीहरू विभिन्न देशको सार्वभौमिकता रक्षाको लागि पनि हुनुपर्छ भन्ने कुरा नगरपालिकाले लिएको छ। त्यस हिसाबमा युवाहरू अहिले जुन खेलकुद क्षेत्रमा बिस्तारै आकर्षणको रूपमा अगाडि आइरहेको छ। हामीले यसलाई व्यवस्थित रूपमा कसरी जाने भन्ने हाम्रो युवा तथा खेलकुद समितिमा पनि छलफल हुन्छ र साथसाथै बुद्धिजीवीहरूसँग पनि हामीले छलफल गरिरहेका छौँ। भनेपछि युवाहरूलाई अलिकति व्यावसायिकतातिर हामीले जोड्न खोजिरहेका छौँ। खेल र खेलाडीलाई व्यावसायिकतातिर जोड्दै गर्दाखेरि त्यहाँनिर युवा परिचालनको विषय पनि आयो। मैले यहाँनिर अझ थप जोड्न चाहेँ। विशेष गरी जो विभिन्न अब नगरपालिकाले विभिन्न किसिमका तालिमहरू पनि दिइरहेको कुरा छ र विभिन्न किसिमका स्वरोजगारका तालिम त छ, तर त्यसलाई अलिकति काम गर्ने या कार्यान्वयन गर्ने पाटोतिर लान गाह्रो भएको स्थिति पनि देखिन्छ नि। अब यसमा विभिन्न खेलाडीहरू अन्य क्षेत्रकाहरू पनि छन्। भक्तपुरको मात्र नभइकन प्रशिक्षणमा विभिन्न जिल्लाबाट पनि यहाँ विद्यालयमा अध्ययनरत विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूले पनि तालिममा सहभागी भइराखेको छ र अहिले जुन खेलसँग सम्बन्धित खेलाडीहरू विभिन्न स्तरका भएकोले अब यसमा चाहिँ स्तर नमिलेको कारणले पनि यो हुनसक्छ। जस्तै अब सिङ्गल गेम र ग्रुप गेममा फरक हुन्छ, त्यो गेम अनुसार चाहिँ फरक हुने भएकोले यो विभिन्न खेलाडीहरू अलि अनियन्त्रित पनि हुन भएको हो कि भन्ने कुरा हामीले महसुस पनि गरिरहेका छौँ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको आजको बसाइमा विशेषतः हामीले भक्तपुर नगरपालिकाले 2074 सालको स्थानीय निर्वाचनताका जारी गरेको घोषणापत्र बमोजिम खेलकुद क्षेत्र र खेलाडी क्षेत्रमा गरेका महत्त्वपूर्ण उपलब्धिहरूको बारेमा विशेष चर्चा गऱ्यौँ र लगभग आजको यो बसाइको अन्तमा आइसक्यौँ। यो कुराकानीमा मैले सोध्न छुटेको र तपाईँ युवा तथा खेलकुद समितिको संयोजकको हैसियतबाट आम जनता र श्रोताहरूमा के भन्न चाहन्छ? अहिले भक्तपुर नगरपालिकाले प्रत्येक वडामा खेलकुद प्रतियोगिताहरू गरिरहेको छन्। ती खेलकुद प्रतियोगिताहरूमध्ये विभिन्न वडाहरूमा सम्पन्न भइसकेको पनि छ, विभिन्न वडाहरूमा सञ्चालन पनि भइरहेको छ र सञ्चालन हुने पनि छन् र मजदुर पत्रिकामा प्रत्येक दिन ती खेलकुद हुने स्थानहरू तोकिएको छ र वडा तोकिएको छ। त्यसअनुसार त्यो खेलकुद प्रतियोगिता हेरेर आगामी दिनमा जुन खेलकुद विकास गर्नको लागि जुन वडा स्तरीय खेलकुद प्रतियोगिता, जिल्ला नगर स्तरीयको खेलकुद प्रतियोगिता भइरहेको छ, त्यसमा पनि राम्रोसँग सल्लाह र सुझाव दिनुहुनेछ र आगामी दिनमा खेललाई कसरी विकास गर्न सकिन्छ भन्ने सुझावहरू दिनुहुनेछ भन्ने विश्वास गर्दछु र साथसाथै हामीलाई विभिन्न खेलसँग सम्बन्धित अहिले प्रदेश स्तरको भइरहेको छ र त्यसको बारेमा पनि हामीले कसरी जाँदाखेरि हुन्छ भन्ने जिल्ला सङ्घहरूसँग हामी सल्लाह र सुझाव पनि अपेक्षा गर्दछु। हस् त, व्यस्तताको बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपसाको लागि विशेष समय दिनुभयो र खेलकुद क्षेत्रमा हासिल गरेका विभिन्न उपलब्धि र खेल क्षेत्रका बारेमा जानकारी दिनुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद खोपसा। पुस्तकालय सदस्यहरूमा जनज्योति पुस्तकालयको अनुरोध। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित जनज्योति पुस्तकालयबाट लानुभएका पुस्तकहरू समयमै पुस्तकालयमा बुझाइ अरू सदस्यहरूलाई पनि अध्ययन गर्ने अवसर दिनुहुन जनज्योति पुस्तकालय सम्पूर्ण पुस्तकालय सदस्यहरूमा हार्दिक अनुरोध गर्दछ। पुस्तक पढ्ने बानी बसलौं, अरूलाई पनि पढ्ने अवसर दिउँ। जनज्योति पुस्तकालय नपुखुको उत्तर अर्थात् शहीद स्मृति खेल मैदानको पूर्वमा सञ्चालित छ।
मानिसले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति। खोप साथ भक्तपुर आवाज। कार्यक्रममा यहाँलाई पुनः स्वागत छ श्रोता। यतिखेर तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित पृथक रेडियो प्रस्तुति खोपस भक्तपुर आवाज। तपाईँको साथमा छु म प्रस्तोता सरिता दुवाल। विश्व सम्पदामा सूचीकृत यहाँका मूर्त र अमूर्त सम्पदा संरक्षणलाई प्राथमिकतामा राखी भूकम्पबाट क्षतिग्रस्त अधिकांश सम्पदाहरूको जीर्णोद्धार र पुनर्निर्माण सम्पन्न भक्तपुर नगर घुम्न र अवलोकन गर्न आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई यहाँको भौगोलिक, धार्मिक तथा सांस्कृतिक महत्त्व बोकेका स्थान तथा सम्पदाहरूको विषयमा आवश्यक पर्ने सबै खालका सूचना उपलब्ध गराउन र भक्तपुरको पर्यटन उद्योगमा टेवा पुर्याउन नगरपालिकाले दरबार स्क्वायर, ब्यासी, दत्तात्रेय, च्यामासिंह, भगवती स्थान लगायतका स्थानहरूमा पर्यटन सूचना केन्द्रहरू सञ्चालनमा ल्याई टेवा पुर्याइरहेको छ। पर्यटकलाई आकर्षित गरी पर्यटकको संख्या वृद्धि गर्न साथै पर्यटन व्यवसायलाई वृद्धि विकास गर्न सके स्थानीय जनताको जीवनस्तरमा सुधार आउने र रोजगारीको अवसर सृजना हुने हुँदा यसबाट प्रत्यक्ष रूपमा लाभ उठाउन सकिन्छ। श्रोता, यसै सन्दर्भमा कार्यक्रममा अब हामी पर्यटन सूचना केन्द्रको पूर्वाधार विकास, यसको आवश्यकता र उपयोग लगायतका सम्बन्धमा सहकर्मी श्रीराम कासेचुवाले तयार पार्नु भएको एक रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा। भक्तपुर नगरपालिकामा यसै साताभित्र चैत 4 गते ब्यासीमा पर्यटक सूचना तथा सेवा केन्द्र र चैत 7 गते दत्तात्रेयमा पर्यटक सूचना केन्द्रको उद्घाटन भएको छ। भक्तपुर नगर प्रवेश गर्ने पर्यटकहरूको सेवा तथा सुविधामा वृद्धि गरिएको नगरपालिका स्रोतले जनाएको छ। कला र संस्कृतिको सहर भक्तपुर अवलोकनका लागि लाखौं पर्यटक भेट्रिने गर्दछन्। यहाँका मूर्त र अमूर्त सम्पदाबारे जानकारी लिन आन्तरिक तथा बाह्य पर्यटक आउने भएकोले भक्तपुर पर्यटकीय गन्तव्य स्थलको रूपमा साबित भएको छ। पर्यटकको सुविधाका लागि भक्तपुर नगरपालिकाले आधुनिक शैलीको पर्यटन सेवा केन्द्र निर्माण गरिएको भनिएको छ। केन्द्रमा के कस्ता सेवाहरू राखेका छन् त? अधिकृत शरद खत्री। अब कुनै पर्यटकलाई टोयलेटको समस्या हुन सक्छ, कसैलाई भाषाको समस्या हुन सक्छ, कसैलाई इमर्जेन्सी पर्न सक्छ। यी विभिन्न अचानक हुने समस्याहरूलाई पनि सम्बोधन हुने हिसाबले हामीले सेवा प्रवाह गरिरहेका छौँ। विगतमा चाहिँ अब सेवा हामीले गर्न सकिने, जे जस्तो गर्न सकिने त्यो अनुसार गर्ने हो। अहिले त्यसको अलावा पनि आधुनिक हिसाबले अब कम्प्युटर ल्याबहरू खोलेर हैन, इन्टरनेटहरू चलाउन मिल्ने गरी इन्टरनेट एक्सेसमा राखेर विभिन्न पत्रपत्रिका अथवा भक्तपुर सम्बन्धी, विशेष गरी भक्तपुर सम्बन्धी कुनै विशेष चाख भएको व्यक्तित्वहरूलाई कुनै जिज्ञासा भएमा हामीले सक्दो समाधान गर्ने प्रयास गरेका छौँ र भक्तपुर सम्बन्धी किताबहरू हामीले राखेका छौँ। उहाँहरू आएर हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ र अरू विशेष सुविधामा हामीले अब अपाङ्गता भएका कुनै पर्यटकहरूलाई अप्ठ्यारो पर्यो भने व्हिलचेयरको व्यवस्था पनि गरेका छौँ। अरू अब चार्जरहरू, यताउता बाथरुमहरूको आराम गर्नेको, कसैलाई गर्मीमा अधिकांश यो अलि उमेर पुगेका पर्यटकहरूलाई हामीसँग अनुभव छ यो घाममा हिँड्न अलिक गाह्रै हुन्छ, किनभने विशेष त हाम्रो भक्तपुरमा भ्रमण गर्ने, अवलोकन गर्ने भनेकै हिँडेर हो, तर गर्मी मौसममा एकदम गाह्रो हुन्छ। अनि अलि उमेर भएका अलि बिरामी पर्यटकहरूलाई त्यसलाई मध्यनजर गरेर अलि आराम गरेर बस्न मिल्ने व्यवस्था पनि हामीले गरेका छौँ। नेपाल सरकारले सन् 2020लाई केन्द्रित गरी पर्यटन वर्ष मनाउने तयारी गरेको थियो, तर कोभिड-19 को संक्रमणले गर्दा विश्वमै पर्यटन व्यवसाय धराशायी बन्न पुगेको थियो। तर अहिले कोभिडको संक्रमण न्यूनीकरण भएसँगै नेपालमा पर्यटकको आगमनमा वृद्धि हुन थालिएको बताइएको छ। अहिले आएर बिस्तारै भक्तपुरमा मात्र होइन, नेपालमा बढेपछि निसन्देह भक्तपुरमा पनि बढ्छ नै। अहिले हामी आशावादी के कुरामा हुन सक्छौँ भने यो विगत गएको आर्थिक वर्ष र यो आर्थिक वर्षको यो फागुनसम्मको तुलना गर्ने हो भने, पर्यटक आगमनको तुलना गर्ने हो भने निकै आशावादी हुने ठाउँ छ।
किनभने यो हाम्रो पर्यटकको तथ्याङ्कले पनि त्यही बताइरहेको छ, त्यसले पुष्टि गर्छ। भक्तपुर नगरपालिकामा जनप्रतिनिधि बहाल भएपछि भक्तपुरमा पर्यटन क्षेत्रमा उल्लेख्य प्रगतिको महसुस भएको सर्वसाधारण बताउँछन्। अनेकौं सांस्कृतिक सम्पदा पुनर्निर्माण तथा संरक्षण गरिएकोले यसले पर्यटन क्षेत्रमा सकारात्मक प्रभाव परेको अधिकृत शरद खत्री बताउँछन्। पर्यटकको समस्या जानकारी लिनु जनताको दायित्व भएकोले स्थानीय जनसमुदाय तथा पर्यटन व्यवसायीको मुख्य भूमिका हुने जनाएको छ। स्थानीय जनसमुदायको त निसन्देह त्यसमा त सहभागिता हुनै पर्छ। कुनै पनि विकास निर्माण, कुनै पनि सेवा सुविधामा त्यहाँको स्थानीय व्यक्तिहरूको, स्थानीय जनताको सहभागिता नभइकन त्यो दिगो हुनै सक्दैन। जनताले पनि अब उहाँहरूले त देखिरहनुहुन्छ सधैँको दैनिकी के कस्तो पर्यटकहरू, विशेष गरी हामीले फोकस गर्ने भनेको पर्यटकहरूलाई हो। के कस्तो दुःख भइरहेछ, के कस्तो असुविधा भइरहेछ, उहाँहरूले यहाँ यस्तो भयो, उसलाई हिजो यहाँ यस्तो भएको थियो भनेर त्यो मतलब हामीलाई इन्फर्मेसन आएपछि त्यो कम गर्न हामी के गर्न सकिन्छ त्यो विषयमा। किनभने कुनै पनि सानोभन्दा सानो कुराको सूचनाको स्रोत भनेको स्थानीय जनता नै हो। त्यही भएर स्थानीय जनता चनाखो भएर हामीलाई बेलैमा यो यस्तो हो है भनेर हामीलाई सूचना उपलब्ध गराएपछि अनि हामीले के गर्न सकिन्छ त्यसमा त्यो पहल हामीले गर्ने हो। अब मेरो एउटा सानो पर्यटक सम्बन्धी पसल छ, तर त्यो बाटोमा पर्दैन, तर त्यो उसले त त्यो पसल चलाएर खान सक्दैन, त्यो व्यवसायीले त चलाएर खान सक्दैन। त्यही भएर अब के गर्ने त? अब त्यसको लागि उहाँहरूले सल्लाह सुझाव दिनु पर्यो। पर्यटकहरूलाई, गाइडहरूलाई कसरी घुमाउने, कहाँ कहाँ गल्ली यसो यहाँ महत्त्वपूर्ण स्थानहरू यस्तो यस्तो पनि छ भनेर पहिचान गराउने, विभिन्न त्यसको लागि उहाँहरूले पनि योगदान गर्नुपर्छ, घुमाउनु पर्यो। यो ठाउँ छ यहाँ हामी कहाँ पनि यसो आइदिनु पर्यो, यस्तो यस्तो यो इलाकामा पनि यस्तो यस्तो छ भनेर यसो भनेर हुन्छ कि यो के कस्तो गरेर हुन्छ। किनभने हामी के चाहन्छौँ भने यो पर्यटनबाट आम्दानी हुने पर्यटकहरूको तर्फबाट हुने प्रतिफल यहाँको सबै जनताले पाओस्। कुनै निश्चित वर्ग, निश्चित समुदायले मात्र होइन कि सबैले पाओस्। हाम्रो उद्देश्य त त्यही हो। भक्तपुर कला र संस्कृतिको सहर हो। यहाँको सम्पदा जीवन्त रहनुमा स्थानीय जनसमुदायको साथ र सहयोगले हो। पर्यटकहरू अतिथि देव भवको रूपमा चित्रण गरिन्छ, त्यसकारण उनीहरूप्रति गरिने व्यवहार सकारात्मक हुनुपर्छ। पर्यटनसँग सम्बन्धित समस्या निर्मूल गरी पर्यटन क्षेत्रको व्यापक प्रचार प्रसार गर्नु पर्दछ। खोप सको लागि श्रीराम काशीछको रिपोर्ट। भक्तपुर नगरपालिकाले पर्यटन विकासका लागि गरिरहेका कार्यहरू प्रशंसनीय रहेको छ। यसलाई मर्यादित बनाउन स्थानीय युवा पुस्तालाई समय समयमा पथ प्रदर्शन तालिमहरू सञ्चालन गर्दै रोजगारीको सृजना गर्दै आइरहेको छ भने पर्यटकहरूलाई समेत टेवा पुर्याउँदै आइरहेको छ। श्रोता, यसै सन्दर्भमा कार्यक्रममा अब हामी पर्यटन विकासका लागि पहल गर्न के गर्नुपर्छ त भन्ने सन्दर्भमा सर्वसाधारण जनताको प्रतिक्रिया सुनौ कार्यक्रमको अबको प्रस्तुतिमा। मेरो नाम प्रमेश पलिखेल, म गोलमरी भक्तपुरबाट। भक्तपुर पर्यटन विकासका लागि के कस्तो पहल गरिनुपर्छ? फर्स्ट अफ अल भक्तपुरमा पर्यटनको लागि अहिले वैदेशिक पर्यटकहरू धेरै छैनन्, प्राय लोकल पर्यटकहरू जस्तै आन्तरिक पर्यटकहरू। त्यसले गर्दा हाम्रो नगर एरियामा धेरै पार्किङ एरियाहरू, ठाउँहरू धेरै ओगटिएका छन्। त्यसको लागि पार्किङहरू म्यानेज गरी, जस्तै अब दरबार क्षेत्रहरू त्यस्तोमा आउने बाहिरबाट पर्यटक आउनेहरूलाई गाह्रो नहोस् भन्ने किसिमले गर्दा चाहिँ अलि राम्रो होला। भक्तपुरमा पर्यटन विकासका लागि महत्त्वपूर्ण पहिलो भन्दाखेरि कल्चरहरू, ट्रेडिसनहरू फलोअप गर्नुपर्छ, टेम्पल्सहरू प्रिजर्भ गर्ने जस्तै हुन्। म रोजन श्रेष्ठ, जिल्ला भक्तपुर वडा नम्बर 8बाट। भक्तपुरमा पर्यटन विकास गर्नका लागि मुख्य गरेर 3वटा कुरालाई प्राथमिकता दिनुपर्छ भन्ने लाग्छ। सबभन्दा सुरुमा चाहिँ प्रचार प्रसार हुन अझै जरुरी छ भक्तपुरको बारे। धेरैजनाले अझै पनि थाहा छैन भक्तपुर कसरी आउने, कहाँबाट आउने, यहाँ के छन्, कस्तो रमाइलो, अब मौलिक कुराहरू, प्राकृतिक कुराहरू छन् भनेर अझै धेरैले थाहा नभएकोले यसको प्रचार प्रसार हुन जरुरी छ। दोस्रो, खान बस्नको सुविधा अत्यन्त राम्रो हुन जरुरी छ। अझ भक्तपुर जस्तोमा मौलिक खान बस्न सुविधा पाइयो भने होमस्टे भनौँ
त्यसले झन् सुन्न सुगन्ध थप्नेछ र रात्रिकालीन सेवा सुविधाहरू पनि अझ हुनु जरुरी छ। राति पनि अझ राम्रो देखिन्छ भक्तपुर। राति पनि हिँडडुल गर्ने समय बत्ती हरेक ठाउँमा पहुँच हुन सक्यो भने, राति पनि पर्यटनहरूले आवाज आउट गर्न सक्यो भने अझ राम्रो देखिनेछ। म सत्य सम्मेलन राजोपाध्याय, भक्तपुर तौमरी टोल, वडा नम्बर 5। म स्थानीय निवासी। विगत चाहिने 30-32 वर्षदेखि म चाहिने पर्यटक व्यवसाय हो। अब हाम्रो भक्तपुर नगरपालिकाले जीर्णोद्धार सबै गरेर पर्यटकको व्यवस्थितै भइरहेछ। तै पनि मेरो विचारमा के लाग्यो भने अब टुरिस्टहरूलाई चाहिँ हामीले चाहिँ शिष्टाचार व्यवहार गर्दै र यिनीहरूलाई चाहिँ एउटा टुरिस्टलाई एउटा लाइब्रेरी एउटा खोलिदिए राम्रो हुन्थ्यो कि पर्यटक विकास हुन्थ्यो कि, त्यो मेरो विचारमा लागेको। पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति। खप साथ, भक्तपुर आवाज। कार्यक्रममा यहाँलाई फेरि स्वागत छ श्रोता। यतिखेर तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित पृथक रेडियो प्रस्तुति खोपस भक्तपुर आवाज। तपाईँको साथमा छु म प्रस्तुता सरिता दुवाल। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौँ। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूको साथमा हुनुहुन्छ सहकर्मी दिपेन्द्र प्रजापति। भक्तपुर नगरपालिकाले भक्तपुरमा पर्यटन उद्योग तथा व्यवसाय प्रवर्धन एवं पर्यटकहरूलाई आवश्यक सूचना तथा जानकारी उपलब्ध गराउन सञ्चालनमा ल्याएको पर्यटक सूचना केन्द्रको उद्घाटन गरेको छ। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायण विक्ष रोहितले भक्तपुर नगरपालिका वडा नम्बर 2 ब्यासी स्थित भक्तपुर नगरपालिकाको भवनसँगै रहेको पर्यटक सूचना तथा सेवा केन्द्रको शुक्रबार साँझ उद्घाटन गर्नुभयो। सोही क्रममा अध्यक्ष बिजुक्षले सूचना केन्द्रको भवनमा राखिएको डिजिटल बोर्ड र नगरपालिकाको समेत वेबसाइट प्रारम्भ गर्नुभएको थियो। कार्यक्रममा बोल्नुहुँदै अध्यक्ष बिजुक्षले भक्तपुर आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई यहाँको भौगोलिक, धार्मिक तथा सांस्कृतिक महत्व बोकेका स्थानहरूको विषयमा आवश्यक पर्ने सबै खालका सूचना उपलब्ध गराउन र भक्तपुरको पर्यटन उद्योगमा टेवा पुग्ने ढङ्गले पर्यटक सेवा केन्द्र सञ्चालनमा आउने विश्वास व्यक्त गर्नुभयो। भक्तपुर नगरपालिका नगरवासी जनताको साझा संस्था भएको बताउनुहुँदै उहाँले भक्तपुरमा पर्यटकहरूको संख्या वृद्धिसँगै यहाँका स्थानीय जनताहरूको जीवनस्तरमा सुधार आउने, रोजगारीको अवसर सृजना हुने तथा पर्यटन व्यवसायीहरू यसबाट प्रत्यक्ष रूपमा लाभान्वित हुने बताउनुभयो। अध्यक्ष बिजुक्षले पर्यटन प्रवर्धन गर्न भक्तपुरको सरसफाइमा विशेष ध्यान दिनुपर्नेमा जोड दिनुहुँदै उहाँले पर्यटकहरूले आफूले घुमेको ठाउँको विषयमा देश विदेशमा समेत प्रचार प्रसार गर्ने हुँदा पर्यटकहरूलाई सकारात्मक ढङ्गले आकर्षित गर्न सक्नु नेपालीहरूका निम्ति उपलब्धिमूलक हुने बताउनुभयो। भक्तपुरको मौलिकता कायम गर्नु नै यहाँको पहिचान गर्नु हो भन्दै उहाँले पर्यटकहरूलाई राम्रो र असल व्यवहार मात्र गर्न सके पनि पर्यटकहरूमा सकारात्मक प्रभाव पर्ने उहाँले बताउनुभयो। उद्घाटन कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले सांस्कृतिक र पर्यटकीय हिसाबले भक्तपुर महत्वपूर्ण ठाउँ भएको बताउनुहुँदै भक्तपुर नगरपालिकाले यहाँको मौलिक शैली र प्रविधिलाई जोगाइराख्ने विविध गतिविधिहरूलाई चालु राख्दै आएको बताउनुभयो। विश्व सम्पदामा सूचीकृत यहाँका मूर्त र अमूर्त सम्पदा संरक्षणलाई पहिलो प्राथमिकतामा राखी 2072 सालको भूकम्पबाट क्षतिग्रस्त अधिकांश सबै सम्पदाहरूको जीर्णोद्धार तथा पुनर्निर्माण समेत सम्पन्न गरिसकेको उहाँले बताउनुभयो। भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीले 100 वर्ष पछिको भक्तपुरलाई आधार मान्दै नगरपालिकाले सम्पदा संरक्षणका गतिविधिहरूलाई जोड दिँदै आएको बताउनुहुँदै भक्तपुर नगरपालिकाको पर्यटक सूचना केन्द्रको सेवाबाट पर्यटकहरू लाभान्वित हुने र देश विदेशमा भक्तपुरको प्रचार हुनेमा आशा व्यक्त गर्नुभयो। कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष रविन्द्र ज्याखोले भक्तपुर पर्यटन व्यवसायले यहाँका जनताको जीवनस्तर उकास्ने बताउनुहुँदै कोभिडका कारण भक्तपुर महोत्सव अन्तिम समयमा आएर स्थगित गर्नु परेको बताउनु भयो। कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष हरिप्रसाद बासुकला र प्रमुख प्रशासकीय अधिकृत कृष्ण गिरीले पनि बोल्नु भएको थियो। सोही क्रममा पर्यटक सूचना तथा सेवा केन्द्र उद्घाटन कार्यक्रम अघि भक्तपुर नगरपालिका वडा नम्बर 10 कमल विनायक स्थित बारे पुखबाट सन्ध्याकालीन सांस्कृतिक पदयात्रा सुरु भएको थियो। सन्ध्याकालीन सांस्कृतिक सम्पदा पदयात्रा सुरु हुनु अगाडि भक्तपुर नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष एवं वातावरण तथा पर्यटन समितिका सदस्य
प्रेम गोपाल कर्माचार्यले पछिल्लो समयमा भक्तपुरमा आउने पर्यटकहरूको संख्या दिन प्रतिदिन बढ्दै गएको बताउनु हुँदै भक्तपुरका मूर्त र अमूर्त सम्पदाहरू नै यहाँको अमूल्य सम्पत्ति भएको बताउनु भयो। त्यस्तै भक्तपुर नगरपालिका पर्यटक सूचना केन्द्र तथा सेवा केन्द्रका प्रमुख गौतम प्रसाद लासिवाले भक्तपुरमा आउने पर्यटकहरूको आकर्षण बढिरहेको अवस्थामा सही र उचित सूचना उपलब्ध गराउनु नै पर्यटक सूचना तथा सेवा केन्द्रको प्रमुख उद्देश्य रहेको बताउनु हुँदै यसबाट भक्तपुरलाई पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास हुन टेवा पुर्याउनेछ भन्नुभयो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको नेतृत्वमा सुरु भएको सन्ध्याकालीन सांस्कृतिक सम्पदा पदयात्रा भक्तपुर नगरपालिका वडा नम्बर 10 कमल विनायकको बारे पुखु, नवदुर्गा, दियोछे, चोफल, सुरेमडी, दत्तात्रेय, इनाचो, गोलमडी, सुकुलढोका, टौमडी, तालाको, इच्छु, लाकु, दरबार क्षेत्र, खौमा, इन्द्रायणी हुँदै भक्तपुरको 82 स्थित पर्यटक सूचना केन्द्र तथा सेवा केन्द्रमा पुगी सभामा परिणत भएको थियो। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष एवं वरिष्ठ राजनीतिज्ञ नारायणमान विक्ष रोहितले बागेश्वरी माध्यमिक विद्यालयको 63औं र बागेश्वरी कलेजको 4औं वार्षिक उत्सव कार्यक्रम शुक्रबार एक समारोहबीच पानसमा दीप प्रज्वलन गरी उद्घाटन गर्नु भएको छ। वार्षिक उत्सव समारोहमा अध्यक्ष बिजुक्सेले बागेश्वरी माविका 3 जना शिक्षकहरू कृष्ण प्रसाद कर्माचार्य, रेणुकामया प्रजापति र उकेशवालाई दीर्घ सेवा सम्मान गर्नु भएको थियो। कार्यक्रमको उद्घाटन गर्नुहुँदै अध्यक्ष बिजुक्सेले बागेश्वरीले गरेको सामूहिक कामकै कारण यसप्रति सबैको अपनत्व कायम रहेको र सबैले गर्वान्वित महसुस गरेको बताउनु भयो। विद्यालयहरूले असल र 21औं शताब्दीका निम्ति योग्य बौद्धिक शक्ति तयार पार्न जोड दिनुपर्ने भन्दै उहाँले देशको राजनीति बारे अनभिज्ञ व्यक्तिले देश जनताको हितमा काम गर्न नसक्ने बताउनु भयो। संसारका हरेक लडाई तथा युद्धहरूमा साम्राज्यवादी र पुँजीपतिहरूको हात हुने भएको चर्चा गर्नुहुँदै अध्यक्ष बिजुक्सेले नेपालमा पनि अहिले पश्चिमा देशहरूको प्रभाव धेरै बढिरहेको बताउनु भयो। संयुक्त राज्य अमेरिकाले रुसको विरोधमा गरिरहेको लडाई विचार र सिद्धान्तको नभई आर्थिक प्रभावको युद्ध भएको बताउनु हुँदै उहाँले युक्रेन युद्ध हुनुमा संयुक्त राज्य अमेरिका नै दोषी भएको बताउनु भयो। नेपालमा एमसीसी पारित भएसँगै नेपालबाट पनि नाटो संगठनको सदस्य बनाउन खोजिरहेको बताउनु हुँदै नेता बिजुक्सेले युक्रेनको अहिलेको अवस्था हुनुमा दशकौं वर्ष अगाडिदेखिको अमेरिकाको साम्राज्यवादी नीति नै जिम्मेवार भएको बताउनु भयो। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख एवं कलेज सञ्चालक समितिका अध्यक्ष सुनिल प्रजापतिले सामूहिक र निजी विद्यालयहरू बीच आपसी प्रतिस्पर्धा गुणस्तरमा समानता ल्याउने प्रयत्न गरिरहेको बताउनु हुँदै शिक्षालाई स्तरीय र बलियो बनाउनु पर्छ भन्ने उद्देश्यले भक्तपुरमा सञ्चालित अधिकांश सामुदायिक विद्यालयहरूको शैक्षिक स्तरमा सुधारका प्रयासहरू भइरहेको बताउनु भयो। भक्तपुरको शैक्षिक स्थिति आजको अवस्थासम्म ल्याइ पुर्याउनु हुने भक्तपुरका अगुवाहरूको महत्त्वपूर्ण योगदान रहेको चर्चा गर्नुहुँदै उहाँले भक्तपुर नगरपालिकाबाट सञ्चालित कलेजहरूले अध्ययन अनुसन्धानमा विशेष जोड दिइरहेको बताउनु भयो। भक्तपुर नगरपालिकाले विद्यालयहरूको भौतिक सुधारका लागि आवश्यक अनुदानको व्यवस्था गर्दै स्थानीय विषयमा पठन पाठनका लागि स्थानीय पाठ्यक्रमको समेत व्यवस्था गरिरहेको बताउनु हुँदै इतिहास, भूगोल, राजनीति शास्त्र, संस्कृति र नेपाल भाषा पढ्ने विद्यार्थीहरूका लागि पूर्ण छात्रवृत्ति व्यवस्था गरिएको बताउनु भयो। त्यस्तै बागमती प्रदेश सभा सदस्य सुरेन्द्रराज गोसाईले बागेश्वरीले हासिल गरेको सफलता र उपलब्धिहरू आगामी दिनहरूमा पनि सशक्त ढंगले अगाडि बढ्ने विश्वास व्यक्त गर्नुभयो। महामारी वा कुनै प्रतिकूल अवस्थामा शिक्षा क्षेत्र प्रभावित नहुने बताउनु हुँदै सांसद गोसाईले शिक्षा क्षेत्रमा सरकारको उदासीनता देखिएकै कारण शिक्षा क्षेत्रले अपेक्षित ढंगले प्रगति गर्न नसकेको बताउनु भयो। उहाँले एमसीसी को 55 अर्ब नेपालका लागि उपलब्धिमूलक नहुने बताउनु भयो। बागमती प्रदेश सभा सदस्य सृजना सेन्जुले बागेश्वरीले असल र देशभक्त नागरिक जन्माउने अभिभारा बोकेको बताउनु हुँदै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सवालहरूमा बागेश्वरीले खेलेको भूमिका चर्चा योग्य भएको बताउनु भयो। संयुक्त राज्य अमेरिकाले युक्रेनमा गरेको युद्ध र हस्तक्षेप आज संसार सामु नागिँदै गएको बताउनु हुँदै उहाँले रुसले नेटो सेना विरुद्ध प्रतिकार गरेकै कारण आज यो अवस्था आएको बताउनु भयो। साथै बागेश्वरी माध्यमिक विद्यालयका
कृष्ण प्रसाद धन्सा र बागीश्वरी कलेजका प्राचार्य धनकुमार श्रेष्ठले बागीश्वरी मावि तथा कलेजको प्रगति प्रतिवेदन पेश गर्नुभएको थियो। बागीश्वरी मावि सञ्चालक समितिका अध्यक्ष रविन्द्र ज्याखोको सभापतित्वमा भएको उक्त कार्यक्रममा बागीश्वरी +2 का संयोजक ज्ञानसागर प्रजापति, बागीश्वरी कलेजका तर्फबाट त्रिवीका उत्कृष्ट विद्यार्थी बबिता ग्वाछा, विद्यार्थीहरू सुनिता दाहाल, सुजी यङ्गोजु, शिक्षक राजन लाखा र मङ्गलेश्वर तोजुले पनि बोल्नु भएको थियो। कार्यक्रममा प्रमुख अतिथि नारायणमान विजुक्ष रोहितले कलेजको स्मारिका र जर्नल समेत विमोचन गर्नु भएको थियो। साथै प्रमुख अतिथि, विशेष अतिथि तथा अतिथिहरूले उत्कृष्ट विद्यार्थी, कर्मचारी र भाइस अफ बागीश्वरीका विजेताहरूलाई सम्मान गरेको थियो। नेपाल प्राध्यापक समाजको आयोजनामा खोप माध्यमिक विद्यालय र खोप कलेजमा अध्ययनरत शिक्षक प्राध्यापकहरूको भेला शनिबार सम्पन्न भएको छ। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान विजुक्ष रोहितको प्रमुख आतिथ्यतामा भएको उक्त कार्यक्रममा उहाँले प्राध्यापकहरूले विद्यार्थीहरूलाई कोर्स बुकका अतिरिक्त राष्ट्रिय र अन्तर्राष्ट्रिय विषयमा अध्ययन अध्यापन गराउनु पर्ने र विद्यार्थीहरूलाई वर्गीय दृष्टिकोण दिएर जनताको सेवा गर्नमा प्रेरित गर्नुपर्ने आवश्यकता उनीहरू उहाँले भन्नुभयो, सही विचार भौतिक शक्तिमा परिणत हुन्छ। मार्क्स र एङ्गल्सद्वारा प्रतिपादित मार्क्सवादी विचारले सन् 1917मा सोभियत संघमा समाजवादी क्रान्ति सम्पन्न भएको बताउनुभयो। एमसीसी पारित गर्नकै लागि अल्पमतको शेरबहादुर देउवा नेतृत्वको सरकार गठन भएको व्यवहारले पुष्टि भएको उहाँले बताउनुभयो। असंलग्न परराष्ट्र नीतिबारे जानकारी दिँदै अध्यक्ष रोहितले रुस युक्रेन बीचको युद्धमा नेपालले युक्रेनको पक्ष लिनुले नेपालले असंलग्न परराष्ट्र नीति त्यागेको स्पष्ट हुने बताउनुभयो। सोभियत संघका नेता ख्रुश्चेभले दोस्रो विश्वयुद्धमा शत्रुको पक्राउमा परेको आफ्नो छोराको माया गर्दा सोभियत संघ नै विघटन भएको इतिहासलाई स्मरण गर्दै अध्यक्ष रोहितले राजनीतिक कार्यकर्ताहरूले परिवारलाई भन्दा देशलाई प्राथमिकतामा राखेर काम गर्नुपर्ने बताउनुभयो। उद्देश्य पूरा गर्न जे गरेर पनि हुन्छ भने चाणक्य नीति अहिले पनि लागू हुने भएकोले त्यस्ता विषयमा सधैँ सचेत हुनुपर्ने आवश्यकता औल्याउनु हुँदै उहाँले प्राध्यापकहरू राजनीतिक उद्देश्यबारे स्पष्ट हुनुपर्ने बताउनुभयो। खोप मावि खोप कलेज सञ्चालक समितिका अध्यक्ष एवं भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले एमसीसी पास गर्ने दलहरू देशघाती भएको स्पष्ट पार्दै व्याख्यात्मक घोषणाको नाउँमा एमसीसी पारित गर्नु जनतालाई धोका दिनु हो भन्नुभयो। संयुक्त राज्य अमेरिकाले आर्थिक सहयोगलाई राजनीतिक हतियारको रूपमा लिएर साना देशहरूमाथि हैकम जमाइरहेको छ भन्नुभयो। प्रजातन्त्र र मानव अधिकारको परिभाषा आफैले गर्ने र आफ्नो अनुकूल काम नगर्ने सरकारलाई प्रजातन्त्र र मानव अधिकार नभएको बहाना बनाई संयुक्त राज्य अमेरिकाले कमजोर देशहरूमाथि आक्रमण गरिरहेको छ उहाँले स्पष्ट पार्नुभयो। प्रमुख प्रजापतिले भन्नुभयो, संयुक्त राज्य अमेरिकाले रुसको त्रास देखाएर युरोपमा आफ्नो सेना राख्दै आएको छ। युरोपमा शान्ति भएमा अमेरिकी सेनाको औचित्यतामाथि प्रश्न उठ्ने गर्छन्। उहाँले भन्नुभयो, हतियारको व्यापार गर्नकै निम्ति संयुक्त राज्य अमेरिका संसारमा युद्ध भड्काउन चाहन्छन्। युद्धबाट अरू देशको अर्थतन्त्र ध्वस्त पार्ने अमेरिकाको उद्देश्य हो। खोप कलेजका प्राचार्य रूपक जोशीको सभापतित्वमा सम्पन्न उक्त भेलामा खोप माविका प्राचार्य प्रकाश कुमार श्रेष्ठ र खोप कलेजका बीए तथा एमए अंग्रेजी इन्चार्ज कमिनिका न्येन्चेले पनि बोल्नु भएको थियो। पुस्तकालय सदस्यहरूमा जनज्योति पुस्तकालयको अनुरोध। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित जनज्योति पुस्तकालयबाट लानुभएका पुस्तकहरू समयमै पुस्तकालयमा बुझाई अरू सदस्यहरूलाई पनि अध्ययन गर्ने अवसर दिनुहुन जनज्योति पुस्तकालय सम्पूर्ण पुस्तकालय सदस्यहरूमा हार्दिक अनुरोध गर्दछ। पुस्तक पढ्ने बानी बसालौं, अरूलाई पनि पढ्ने अवसर दिउँ। जनज्योति पुस्तकालय नपुखुको उत्तर अर्थात् शहीद स्मृति खेल मैदानको पूर्वमा सञ्चालित छ। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भक्तपुर नगरपालिकाको प्रस्तुति खोप साथ भक्तपुर आवाज। श्रोता, हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
कार्यक्रम खोपसको आजको श्रृङ्खलामा हामीले खेलाडी र खेलकुद क्षेत्रमा नगरपालिकाले गर्दै आइरहेको उपलब्धि, घोषणापत्रको कार्यान्वयन, नयाँ खेलको प्रवेश, खेलाडीहरूको व्यावसायिकता, त्यस्तै गरी पूर्वाधार निर्माण, चुनौती र व्यवस्थापन लगायतका सन्दर्भमा रहेर भक्तपुर नगरपालिका युवा तथा खेलकुद समितिका संयोजक श्यामकृष्ण खत्रेसँग अन्तरङ्ग कुराकानी गर्यौं। त्यसै गरी पर्यटन सूचना केन्द्रको पूर्वाधार विकास, यसको आवश्यकता र प्रयोग सम्बन्धमा एक रिपोर्ट सुन्यौं। साथै भक्तपुरमा पर्यटन विकासका लागि के कस्तो पहल गर्नुपर्छ त भन्ने सन्दर्भमा सर्वसाधारण जनताले दिनुभएको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्यौं। साथमा सदाझै साताभरिका विविध गतिविधिहरू सुनिहाल्यौं। श्रोता, तपाईलाई कार्यक्रम खोपसको आजको श्रृङ्खला कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम खोपस, भक्तपुर आवाज, भक्तपुर नगरपालिका, वा तपाईले कार्यालयको फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी मार्फत पनि प्रतिक्रिया पठाउन सक्नुहुनेछ। भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना एवं जानकारीका लागि नगरपालिकाको वेबसाइट www.bhaktapurmun.gov.in मा हेर्न सक्नुहुनेछ। साथै साताभरिका विविध गतिविधिहरूका लागि खोपपौ र भक्तपुर मासिक पनि हेर्न सक्नुहुनेछ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कोशी, श्रीराम काशीछ्वा र दिपेन्द्र प्रजापतिलाई धेरै धेरै धन्यवाद। प्राविधिक सहयोगका लागि राजेश हादा र रवि हादालाई विशेष आभार। श्रोता, अर्को साता नयाँ श्रृङ्खलाका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता सरिता दुवाल लगायत सम्पूर्ण खोपस टिम बिदा हुन्छौं। शुक्रबार साँझ 36 देखि 7 बजेसम्म नगरको कला, संस्कृति अनि सम्पदासँग सम्बन्धित विषयवस्तु अवश्य सुन्नुहोला। तपाईको दिन शुभ बितोस्। नमस्कार। विश्व सम्पदा जोगाउने हाम्रो रहरा, विश्व सम्पदा जोगाउने हाम्रो रहरा, कला संस्कृतिले सुसज्जित हाम्रो सहरा, यो नगर भक्तपुर नेपालीको धरोहर, धरोहर, यो नगर नेपालीको धरोहर, धरोहर। सौन्दर्यले बिर्साइदिन्छ संसार, बिर्साइदिन्छ संसार, नगरकोटको सौन्दर्यले बिर्साइदिन्छ संसार, यो नगर भक्तपुर नेपालीको धरोहर, धरोहर, यो नगर भक्तपुर नेपालीको धरोहर, धरोहर। पर्व मेला जात्रा संस्कृतिको भण्डारा, संस्कृतिको भण्डारा, संस्कृतिको भण्डारा,
सान अपार सधैँ सान अपार यो नगर भक्तपुर नेपालीको धरोहर धरोहर यो नगर भक्तपुर नेपालीको विश्व सम्पदा जोगाउने हाम्रो रहर विश्व सम्पदा जोगाउने हाम्रो रहर कला संस्कृतिले सुसज्जित हाम्रो सहर यो नगर भक्तपुर नेपालीको धरोहर धरोहर यो नगर भक्तपुर नेपालीको